ल अब यहाँ बुझ्नुपर्ने भनेको त्यति पढिसकेपछि हामीले यो बुझ्ने हिन्छौँ। यो बुझेपछि यो लेख्न सक्यो भने क्वेसन मिल्यो। अब कसरी मिल्छ अब सजिलो हो। यो मिलेपछि क्वेसन के गर्न पर्छ, आनन्दले पढ, के टेका नभएर के भनेर यो पहिला निकाल। अनि यो पर्चेस कन्सिडरेसन यति मूल्य भएपछि कसरी तिर्ने भनेर पनि निकाल। सबैमा यस्तै हुन्छ भन्ने छैन। अब कहिले काहीँ फेरि हामीलाई यो पर्चेस कन्सिडरेसन यो नदिएर हामीलाई यस्तो पनि भन्न सक्छ, कति मूल्य भन्दाखेरि डिभेन्चर यति दिने, इक्विटी यति दिने, क्यास यति दिने भनेर यति मात्र पनि ल्याङ्ग्वेज दिएको हुनसक्छ, यति मात्र पनि पर्चेस कन्सिडरेसन हुन्छ है कहिले काहीँ। अब यहाँ पो ब्यालेन्स भनौँ, क्यास बाँकी दिने भनेपछि यो ननिकालिकन यो सम्भव हुन्न है। यदि हामीलाई सबै कुरा डिभेन्चर 9 लाख दिने, अनि भर्खर इक्विटीको पनि यस्तै कुरा दिने, अनि क्यास 34 लाख रुपियाँ दिने भनेको भए यो यत्रो माथिको लामो गरिराख्न आवश्यक होइन, यहीँबाट आइहाल्थ्यो। अब यहाँ थोरै फर्स्टमा कुरा गरेँ म, यो एसिड्स टेकन ओभर। एसिड्स टेकन ओभरमा ध्यान दिने के हो त भन्दा सम्पत्ति सबै लिन्छ। के गर्छ अरे, सम्पत्ति सबै लिन्छ के बाहेक त भन्दा एक्सेप्ट फिक्स्ड एसेट्स। यो ध्यान दिनु, यहाँ के फिक्स्ड एसेट्स भने कहिले पनि टेकन ओभर हुन्न। फिक्स्ड एसेट्स भनेको कस्तो त भन्दा जस्तो डिस्काउन्ट अन इस्यु अफ शेयर, प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटर कमिसन, पिएल अकाउन्ट, यीलाई हामी फिक्स्ड एसेट्स भन्छौँ। मैले टेबल पठाएको हो, त्यो हजुर टेकन ओभर हुन्न। अर्को यो लायबिलिटिज टेकन ओभरमा फेरि एक्सटर्नल लायबिलिटिज मात्र हुन्छ भनेको इक्विटी, डिभेन्चर, यिनीहरू आफैले क्वेसनले नबनाउँछ जति त्यो पनि टेकन ओभर हुन्छ। यति ध्यान दिनु। अब यसैको आधारमा हामी के बनाउँछौँ त, जर्नल एन्ट्री बनाउँछौँ। ल अब त्यहाँ जर्नल एन्ट्री मैले हिजो फर्मेटिङ पठाए चाहिँ म भन्छु, सजिलो छ। त्यति जानेपछि अब जर्नल एन्ट्रीको पार्टमा गएँ म। पहिलो जर्नल एन्ट्री है, अब सबै यो पिसी भएपछि हामी के निकाल्दैछौँ, सेकेन्डमा क्लोजिङ एन्ट्री लेख्दिउँ। क्लोजिङ एन्ट्री इन द बुक्स अफ सर यो मोड अफ पेमेन्टमा नि एडिसनलको मात्रै लेखिन्छ हामीले। यो हामीलाई दिन्छ एडिसनलमै, यो भाषा दिन्छ यो के दिने भनेर। एडिसनलमा मात्रै देख्यो नि, त्यो मात्रै लेखिन्छ नि हामीले यसमा। एडिसनलमा दिएकै कुराबाट निकाल्ने हो यो त। माथिको हेर्न परेन हामीले, जस्तो एडिसनल मात्रै लेख्यो, माथिको लेखेन हैन। यो 10 लाख रुपियाँ भनेको माथि त हेर्यो नि त, यसलाई कसरी चेन्ज गर भनेर त दियो हुन्छ। जस्तै यो डिभेन्चर तल एडिसनलमा नभनेको भए हामीले लेखिन्थेन। एडिसनलमा नभनेको भए लेखिन्थेन, त्यो दिन्छ ढुक्क हो। के कसरी पैसा दिने भन्ने कुरा हामीलाई एडिसनलमा छक्क दिन्छ, त्यो पढ्ने हो। त्यसैको आधारमा माथिको आधारमा जस्तो यहाँ 10% भनेर माथिको आधारमा कन्भर्ट गरिदियो, त्यो माथिको आधारमा हुन्छ। तर एडिसनलमा यसको इन्फर्मेसन नदिकिन हामी लेख्दैनौँ। क्लोजिङ एन्ट्री इन द बुक्स अफ, कसले क्लोज गर्ने हो त, बिजनेस कसले बेच्दैछ, एक्स कम्पनीले हो। अब एक्स कम्पनीले क्लोज गर्ने एन्ट्री बनाउँदैछौँ है हामीले। अब क्लोज गर्दैछ, आफ्नो व्यापार बेच्दैछ एक्स कम्पनीले। अब बेच्दैछ भने त्यसले जर्नल एन्ट्री अब के पास गर्न पर्छ अनि बल्ल क्लोज हुन्छ त भन्ने कुरा हामी यहाँ पहिलो एन्ट्री क्लोजिङ एन्ट्री गराउँदैछौँ। पार्टिकुलर एलएफ अनि डेबिट रुपिस, क्रेडिट रुपिस। ल पहिलो यहाँ फर्स्टमा है कन्टिन्यू लेख्छु म, 1 2 नै गरौँ। फर्स्टमा के हेर्ने हो त भन्दा क्लोज गर्दाखेरि अब त्यहाँ हामीलाई ब्यालेन्स सिट कसको दिएछ भने चाहिँ मैले अघि पनि एक्स कम्पनीको हामीलाई ब्यालेन्स सिट दिएको छ। ब्यालेन्स सिटमा सधैँ लायबिलिटिज हुन्छ, एक साइड एसेट्स हुन्छ। यो त हुन्छ सबैले थाहा। लायबिलिटिज भनेको क्रेडिट हो, एसेट्स भनेको कुन हो, डेबिट हो। यो पनि थाहा छ सबैले। अब फर्स्ट हेलो हजुर सर, फर्स्टमा के गर्ने हो त भने
यहाँ पहिला एसिड्स जे बेच्यो एसिड्स बेचेको होला फर्स्टमा 1 मा है एसिड्स टेकन ओभरलाई यो जर्नल इन्ट्री फर्स्टमा सेकेन्डमा फेरि लायबिलिटिज टेकन ओभरलाई यो दोस्रो गराउँछ अनि तेस्रोमा फेरि तेस्रो इन्ट्री फेरि हामीले के गराउँछौँ त भन्यो नि यो र यो बेच्दाखेरि पर्चेस कन्सिडरेसन जुन मूल्य आयो त्यसको इन्ट्री बनाउँछौँ अब कन्टिन्यू हेर्नु पहिलो भनेको एसिड्स टेकन ओभर एसिड्स के बेचेको त है एसिड्स के बेचेको त भन्दा हामीलाई स्पष्ट के भनेछ त क्यास बाहेक सबै बेच्यो भने के भने अरे क्यास बाहेक सबै बेच्यो त्यसो भए अब जर्नल इन्ट्री के गर्ने त भन्दा यो एसिड्स डेबिटमा छ नि हो एसिड्स डेबिटमा छ नि अब यसलाई क्लोज गर्दैछौँ के यसलाई क्लोज गर्दैछौँ भनेपछि अब यसलाई सबै कहाँ राख्ने क्रेडिट साइडमा किनभने क्लोज गर्दैछौँ भने त यसलाई त हटाउन पर्यो नि त हटाउनको लागि क्रेडिटमा जर्नल इन्ट्री ध्यान दिएकै सजिलो चाहिँ एसिड्स भनेका जे नाम छन् त्यसलाई हामी क्लोज गर्दैछौँ भने त्यसलाई क्रेडिट साइडमा राखिदिन्छौँ के एसिड्सका नाम लायबिलिटिजका नामलाई कुन साइडमा राख्छौँ डेबिट साइडमा राख्नु भने अपोजिट हुन्छ घट्छ अनि सक्यो क्लोज भयो त्यस कारणले पहिलो त के गर्न पर्यो भने एसिड्स टेकन ओभर हो एसिड्स टेकन ओभर जे छ त्यसलाई त्यो डेबिटमा हुन्छ एसिड्स भनेको अब क्रेडिटमा राख के छ हेर माथि ब्यालेन्स सिटमा हेर एउटा ल्यान्ड एन्ड बिल्डिङ अकाउन्ट ल्यान्ड एन्ड बिल्डिङको मूल्य कति छ 6 लाख हो 6 लाख रुपियाँ 60 लाख है एउटा 60 लाख त्यस्तै अर्को प्लान्ट एन्ड मेसिनरी अकाउन्ट प्लान्ट एन्ड मेसिनरी अकाउन्ट कति छ 25 लाख छ जति छ त्यति लेख त्यसैलाई क्लोज गर्ने भनेपछि त्यसको मूल्य जति छ त्यसैलाई गर्ने हो डेबिट भरिकालाई क्रेडिटमा ल्याउने टु फर्निचर अकाउन्ट फर्निचर कति छ 10 लाख छ त्यस्तै अर्को के छ डेप्टर्स छ टु डेप्टर्स अकाउन्ट कति छ 15 लाख त्यसपछि अर्को के छ इन्भेन्ट्रिज अकाउन्ट कति छ 10 लाख 10 लाख अर्को के छ क्यास टेकन ओभर हो र हैन टेकन क्यासलाई लेख्न पर्यो सबै त्यहाँ डेबिटमा थिए ती सबैलाई हामी कुन साइडमा लेख्थ्यौ क्रेडिटमा लेख्थ्यौ के त्यहाँ डेबिटमा थिए त्यसलाई हामीले क्रेडिटमा लेख्थ्यौ क्रेडिट साइडमा है डेबिटमा के लेख्छौँ त रियलाइजेसन अकाउन्ट डेबिटमा लेख रियलाइजेसन अकाउन्ट डेबिट जर्नल इन्ट्री पहिलो एसिड जे टेकन ओभर छ त्यो एसिड डेबिटमा हुन्छ त्यसलाई सबैलाई क्रेडिटमा लेख्नु ब्यालेन्स सिटको मूल्य है यो के हो त ब्यालेन्स सिटको मूल्य ब्यालेन्स सिटमा जति मूल्य त्यति लेख्ने हो घटाउने बढाउने हैन त्यहाँ 80% भन्नु भने नि हैन किन हामीले ब्यालेन्स सिटको लाई क्लोज गर्दैछौँ नि त यो भएर ब्यालेन्स सिटमा जति छ त्यति राख अब कति आउँछ भन कति आउँछ ब्यालेन्स सिटमा 1,20,000 1 करोड 20,000 क्या 20 लाख 1 करोड 20 लाख 1 करोड 20 लाख अब बीइङ एसेट्स टेकन ओभर जुन एसिड्स लियो त्यसको मूल्य पहिलो भयो नि फर्स्ट सेकेन्डमा हजुर रियलाइजेसन अकाउन्ट भनेर किन लेखिएको सर त्यसको मिनिङ रियलाइजेसन अकाउन्ट भनेर किन लेखेको भने रियलाइजेसन भनेको यो बेचेर अब क्याशमा कन्भर्ट हुँदैछ एउटा कोषमा कन्भर्ट हुँदैछ भनेको जस्तो हामी यो बेच्छौँ अरु पनि हामीले यो लायबिलिटिज पनि एउटा खातामा यो जस्तो हो यो त अब कम्पनी बन्द गर्ने अवस्थाको हो नि त त्यो कम्पनी बन्द गर्ने अवस्था
कोलाई सेटल गर्नको लागि एउटा कोष क्रिएट गरेको रियलाइजेसन भनेको एउटा कोष हो जहाँ सम्पत्तिहरू बेचेर यही पैसा राख्छौँ अरू कोलाई तिर्नुपर्छ यही पैसाबाट तिर्छौँ मतलब अन्तिममा जुन रियलाइजेसन बचेको हुन्छ यो कोष बचेको हुन्छ त्यही कोषबाट कसलाई दिन्छौँ इक्विटी सेयरलाई दिन्छौँ त्यसकारण एउटा यस्तो कोष हो जसले सबै आउने पैसा पनि त्यही कोषमा आउँछ अनि त्यहाँबाट अरूलाई जसलाई पैसा दिनु छ नि त्यही कोषबाट पैसा बाँड्छौँ कि त्यही भएर यो एउटा कोष हो हुन्छ सर सेकेन्डमा जाऊ लाइबिलिटिजमा जाऊँ है एसेट्स टेकन ओभर भयो त्यसपछि लाइबिलिटिज टेकन ओभर लाइबिलिटिज भनेको कुन साइडमा क्रेडिटमा छ त्यसकारण अब त्यसलाई कुन साइडमा राख्नुपर्छ डेबिटमा राख्नुपर्छ डेबिटमा भनेको लाइबिलिटिज टेकन ओभर के छ एसेट्स क्याश बाहेक सबै थियो लाइबिलिटिज भनेको क्रेडिटर्समा छ क्रेडिटर्स अकाउन्ट डेबिट है किन हामी डेबिटमा लेखे बुझ्यौ नि क्रेडिटर्सको भ्यालु कति छ 10 लाख 2 कुन कोषमा लगाइदिने हो यो पनि रियलाइजेसन यो क्रेडिटर्स नि यसमै लगाइदिनु पर्छ अनि बच्ने के हुने बल्ल त हुन्छ रियलाइजेसन अकाउन्ट अपोजिटमा रियलाइजेसन 10 लाख यति एउटा मात्र छ है लाइबिलिटिज बिङ के लगा लाइबिलिटिज टेकन ओभर being liabilities taken over. यो दोस्रो पनि भयो अब तेस्रो 1 2 मा त्यस्तो कुनै कन्फ्युजन छ सधैँ ध्यान दिनु एसेट्सको डेबिट हुन्छ त्यो डेबिटलाई हामी क्लोज गर्दैछौँ भने त्यसलाई क्रेडिटमा राख्ने हो भने क्लोज हुन्छ भनेर सर रियलाइज गर्ने चाहिँ नि पर्चेस गरेको कम्पनीले हो सर रियलाइज गर्ने अब पर्चेस जस्तो यो सेल्स गर्दैछौँ कसले यो काम गर्दैछ लिक्विडेटरले काम गर्दैछ यो सबै काम फेरि कसले गर्छ त लिक्विडेटरले काम गर्छ नि त मध्यस्थकर्ताले गर्छ त त्यसले यो कोषमा राख्छ कि यो सबै एसेट्सहरूको भ्यालु कति 1 करोड 20 लाख आयो यो कोषमा गर्छ अब क्रेडिटर्स जुन 10 लाख रुपियाँ छ नि त्यो पनि यही कोषमा गयो भने चाहिँ अपोजिट भयो नि त यसले के गरिदिन्छ त्यो मूल्यलाई घटाइदियो अब जहाँ जहाँ पैसा तिर्न छ नि त्यसले रियलाइजेसन भन्ने यो कोषबाट पैसा तिर्दै जान्छ हुन्छ सर त्यसपछि तेस्रोमा जाऊ अब के भयो त भन्यो नि एसेट्स पनि बेचियो लायबिलिटिज पनि टेकन ओभर भयो अनि अब हामीले गर्ने के हो त भने तेस्रोमा यो एसेट्स नै बेच्यो लायबिलिटिज नै बेच्यो नि त हो त्यस्तो इन्ट्रीमा हामी के गर्छौँ त त्यहाँ पठाइदिएको पनि छु मैले अब हेर यो रियलाइजेसन कुन साइडमा भयो डेबिटमा धेरै छ क्रेडिटमा कम छ त्यही भएर रियलाइजेसन क्रेडिटमा लेख टु रियलाइजेसन अकाउन्ट सधैँ यस्तै नै हुन्छ किनभने एसेट्स त सधैँ धेरै हुन्छ हैन लायबिलिटिज त कम हुन्छ त्यही भएर रियलाइजेसन सधैँ डेबिटमा धेरै हुन्छ रियलाइजेसन अकाउन्ट यो रियलाइजेसन भनेको यो कोषबाट के हुनुपर्छ यही कोषमा पैसा आउनुपर्छ रियलाइजेसन अकाउन्टमा पैसा आउनुपर्छ कसले पैसा दिने हो त भन्दा पर्चेजिङ कम्पनीले हामी एक्स कम्पनीको गराएको छौँ कसले दिनुपर्छ त यो पैसा भन्दा पर्चेजिङ कम्पनी भनेको त्यहाँ के छ हेर त वाइ कम्पनी अब यहाँ लेख वाइ कम्पनी अकाउन्ट डेबिट वाइ कम्पनी अकाउन्ट डेबिट टु रियलाइजेसन अकाउन्ट यो कुन मूल्य लेख्ने हो त भनेको पर्चेज कन्सिडरेसन यहाँ मूल्य कुन लेख त भन्दा पर्चेज कन्सिडरेसन बराबर पर्चेज कन्सिडरेसन भनेको कति 98 लाख हो 98 लाख रुपियाँ किन्ने बेच्ने मूल्य छ त्यही मूल्य बराबर हजुर यो टु रियलाइजेसन अकाउन्ट किन भयो यस्तो हो हामीले यो एउटा कोषमा यो सम्पत्ति त्यसै राख्यो लायबिलिटिज नि त्यसै राख्यो अब यो सम्पत्ति पनि त्यही भयो लायबिलिटिज पनि त्यही गर्छ त अब वाइ भन्ने कम्पनीले हामीलाई के हुन त पैसा दिन बाँकी छ भने त हामीले त यो सम्पत्ति दायित्व भनेको त त्यसैलाई पैसा दिएको हो नि त वाइ कम्पनीलाई दिएको हो कि होइन हामी यो यिनीहरूलाई वाइ कम्पनी नलेखेर हामी के लेखेछौँ
त्यो एउटा कोष एउटा यो हामी लिक्विडेटरले एक्टिभिटिज यो कम्पनी विघटन गर्ने बेलामा ल्याएको एउटा कोष हो भनेर भनिरहेछौँ भनेपछि त्यही रियलाइजेसन भन्ने यो हामी सम्पत्ति पनि रियलाइजेसनमा ट्रान्सफर गरेको लायबिलिटिज पनि रियलाइजेसनमा ट्रान्सफर गरेको त्यसैबाट बेचेको भनेपछि त्यही रियलाइजेसन लेख्नु पर्यो नि त वाइ कम्पनी अकाउन्ट डेबिट वाइ कम्पनीले हामीलाई पैसा दिन छ 98 लाख टु रियलाइजेसन अकाउन्ट भन्ने किनभने सम्पत्ति दायित्व त्यही रियलाइजेसन अकाउन्टमा हामी ट्रान्सफर गर्दै थियौँ है वाइ कम्पनीलाई त्यसैमा ट्रान्सफर गर्दै थियौँ त्यही भएर वाइ कम्पनी अकाउन्ट डेबिट यहाँ तेस्रो एन्ट्री हेऱ्यौ भने पनि हिजो लेखेको पर्चेजिङ कम्पनी अकाउन्ट डेबिट टु रियलाइजेसन भन्ने छ पर्चेजिङ कम्पनी भनेको यहाँ अब पैसा दिन बाँकी भयो नि त 98 लाख त उसले वाइ कम्पनीले यो एसेट्स नि लयो लायबिलिटिज पनि लगेपछि हामीलाई 98 लाखमा दिने भनेर सम्झौता गरेको नि त अघि त्यही भएर तेस्रो एन्ट्री के लेख्ने हो त पर्चेजिङ कम्पनी अकाउन्ट डेबिट टु रियलाइजेसन अकाउन्ट भनेर लेख्ने हो यहाँ लेख बिङ पर्चेज कन्सिडरेसन ड्यू भनेर यो कुन एन्ट्री हो त पर्चेज कन्सिडरेसन ड्यू है किनेको मूल्य दिन बाँकी बिङ लेख पर्चेज कन्सिडरेसन ड्यू पर्चेज consideration due being purchase consideration due भनेर लेख being purchase consideration due भनेर लेख भयो ल तेस्रो भयो अब चौथोमा है म यहाँ माथिको मेटेँ है अब यहाँ म जर्नल इन्ट्री टेबलले कन्टिन्यू गरौँ ल अब तेस्रो भइसकेपछि चौथो नम्बरमा जाऊ म माथि गए चौथो नम्बरमा जाऊँ है चौथो नम्बर देखौँ हामी तेस्रो गर्दै तेस्रोमा के भन्ने हो फर्स्टमा एसेट्स लगेको देखाइयो सेकेन्डमा लायबिलिटिज नि ल तेस्रोमा अब उसले अब पैसा दिन बाँकी हुने भयो त्यही भएर वाइ कम्पनी अकाउन्ट डेबिट टु रियलाइजेसन भनेर लेख्यो चौथोमा उसले त पैसा दिएको छ नि त 98 लाख रुपियाँ त एग्रिमेन्ट गरेको त्यसपछि त पैसा दिएको छ नि त भनेपछि चौथो एन्ट्रीमा सधैँ के लेख्ने मोड्स अफ पेमेन्ट यो मोड्स अफ पेमेन्ट जे छ नि हो त्यसैलाई हामी चौथोमा लेख्छौँ भनेको त्यो 98 लाख रुपियाँमा त एग्रिमेन्ट गरेर लगो सम्पत्तिलाई जुन एसेट्स र लायबिलिटिज पहिलो एसेट्सको एन्ट्री गराइयो दोस्रो लायबिलिटिजको एन्ट्री गराइयो तेस्रोमा त्यो एसेट्स र लायबिलिटिज टेकन ओभर गर्दाखेरि कतिमा भनेर सम्झौता गर्दैछ त्यो एन्ट्री गराइयो चौथोमा के त तँ जति एग्रिमेन्ट गरेछ त्यो कति कसरी पैसा दियो भन्ने एन्ट्री हो जसलाई मोड्स अफ पेमेन्ट भन्छ कसरी पैसा दिएछ यसलाई सबलाई डेबिट मानेको डिभेन्चर इन वाइ कम्पनी अकाउन्ट डेबिट डिभेन्चर इन वाइ कम्पनी अकाउन्ट डेबिट कति छ 9 लाख त्यस्तै इक्विटी सेयर इन वाइ कम्पनी अकाउन्ट डेबिट $55 लाख त्यस्तै अर्को के थियो क्यास अकाउन्ट डेबिट कति यो 34 लाख 2 के लेख त 2 यहाँ हेर तेस्रो नम्बरमा के लेख्छ वाइ कम्पनी अकाउन्ट डेबिट टु रियलाइजेसन भनेको वाइ कम्पनीले यति दिन छ है त्यो कोष बापत त्यो सम्पत्ति लायबिलिटिज लय बापत भन्ने थियो यो कसले दिएको वाइ कम्पनी अकाउन्टको त्यहाँ डेबिटमा भएको अब फेरि यहाँ कहाँ गयो क्रेडिटमा गयो वाइ कम्पनीले डिभेन्चर दियो इक्विटी दियो क्यास दियो भन्ने सिम्बल गरे यो 98 लाख
मोड्स अफ पेमेन्ट जे आए त्यसलाई डेबिटमा लेख, कसले दिएको यो वाई कम्पनीले दिएको हो, त्यही भएर वाई कम्पनी अकाउन्ट क्रेडिटमा लेख। बिङ पर्चेज कन्सिडरेसन जुन किन्ने मूल्य छ, पर्चेज कन्सिडरेसन रिसिभ अथवा डिस्चार्ज, यो जुन पर्चेज किन्ने मूल्य हो त्यो रिसिभ भयो अथवा डिस्चार्ज भयो भनेर चौथो नम्बरमा लेख्छु। र पाँचौं नम्बर फर्स्टमा के लेख्यो एसेट्स टेकन ओभरको कुरा लेख्यो, सेकेन्डमा के लेख्यो लायबिलिटिज टेकन ओभरको कुरा, थर्डमा के गरिदियो त्यो एसेट्स र लायबिलिटिज टेकन ओभर गर्दा कतिमा किन्ने भनेर सम्झौता गरिदिएको थियो त्यही मूल्य लेख्यो, वाइ पर्चेजिङ कम्पनी टु रियलाइज। चौथो नम्बरमा के लेख्यो त भन्दाखेरि त्यो सम्झौता गरे बापत के दिने भनेर भनेछ त हो, त्यसैलाई डेबिटमा लेख्यो, त्यो आउने भयो टु पर्चेजिङ कम्पनीको नाम लेख्यो, वाइ कम्पनीले यति यति दियो भनेर चौथो। अब एसेट्स पनि लयो लायबिलिटिज पनि लयो, त्यसले दिनुपर्ने पनि दियो। यसको अलावा के हुन्छ त, यो एउटा सिम्पल हेर्दाखेरि यहाँ भइसक्यो। यसको अलावा यो सबै काम कसले गरेको हुन्छ, लिक्विडेटरले गरेको हुन्छ। एसेट्सको म्यानेज गर्ने लायबिलिटिज म्यानेज गर्ने सबै काम कसले गरेको हुन्छ, लिक्विडेटरले गरेको हुन्छ। यो सबै कामलाई हामी के भन्छौँ लिक्विडेसन भन्छौँ। यो सबै कामलाई हामीले के भन्छौँ लिक्विडेसन भन्छौँ। त्यही भएर पाँचौंमा के हुन्छ त सधैँ पाँचौंमा के हुन्छ त लिक्विडेसन एक्सपेन्सेसको इन्ट्री हुन्छ। अघि त्यो एडिसनलको लास्टमा यो लिक्विडेसन एक्सपेन्सेस 2 लाख कहाँ भन्थ्यौ नि, सधैँ यो पाँचौंमा के हुन्छ लिक्विडेसन एक्सपेन्सेससँग इन्ट्री हुन्छ 2 लाख रुपैयाँ। अब लिक्विडेसन एक्सपेन्सेस भनेपछि सबलाई थाहा छ, अब खर्चलाई त हामीले पैसा दिनुपर्छ, टु बैंक अकाउन्ट लेख्न पर्यो, बैंक अथवा क्यास एउटै हो है, क्यास लेखे हुन्छ बैंक लेखे पनि हुन्छ, त्यो स्वाभाविक सबलाई के थाहा छ क्यास र बैंक भनेको एउटै हो भन्ने थाहा छ, बैंक लेखिने हुन्छ क्यास लेखिने हुन्छ। डेबिटमा के लेख्ने त, यो पैसा कसले दिन्छ त, अब कहाँबाट दिने त भन्दा यही कोषबाट दिने। कुन कोष छ रियलाइजेसन अकाउन्ट भन्ने एउटा कोष छ नि त हो, त्यही कोषबाट दिन्छौँ। त्यही भएर रियलाइजेसन अकाउन्ट डेबिट टु बैंक अकाउन्ट भनेर लेख्यो, कति 2 लाख रुपैयाँ। 2 लाख रुपैयाँ पाँचौंमा यो सबै 1 2 3 4 यो सबै कम्पनी बन्द गर्नेसँग सम्बन्धित भयो। यो बन्द गर्ने कामको खर्चलाई हामी लिक्विडेसन भन्छौँ, त्यसैको इन्ट्री पाँचौंमा गराइयो है। बिङ लिक्विडेसन एक्सपेन्सेस, बिङ लिक्विडेसन एक्सपेन्सेस। सर यो 2 लाख कसरी आयो? एडिसनल लास्ट एडिसनल पढ, लास्ट एडिसनलमा के नै छ पर्चेस लिक्विडेसन एक्सपेन्सेस दिएछ कि दिएन, लास्टमा हेर त लिक्विडेसन एक्सपेन्सेस छ कि छैन, हो त्यही हो यो है। ल 5 भयो, अब 6 मा केसँग सम्बन्धित इन्ट्री हो भने 6 को है सेल्स अफ एसेट्स not taken over by purchasing company हो, एसँग सम्बन्धित इन्ट्री गराउँछौँ 6 मा सधैँ। यदि भनेको कि यदि पर्चेजिङ कम्पनीले कुनै सम्पत्ति लिएन टेकन ओभर गरेन भने त्यसलाई त बेच्न पर्यो नि त। हामीले त जसरी पनि हामी बेच्दैछौँ भने त हामी त जसरी नै बेच्दैछौँ, सबै बेच्दैछौँ। त्यही भएर यदि पर्चेजिङ कम्पनीले कुनै सम्पत्ति लिएन भने त्यो इन्ट्री यहाँ बन्छ भनेको जस्तो यहाँ त सबै इन्ट्री सबै एसेट्स टेकन ओभर भने, त्यही भएर यो यहाँ 6 को बनाउन आवश्यक छैन। तर यहाँ सम्पत्ति मध्ये कुनै ल्याएन, ल तपाईको फर्निचर पुरानो हैछ भो, मैले पुरानो फर्निचर लिन तपाईसँग यसमा कुरा मिलेन भन्ने कुरा राख्यो भने त अब हामीले त यो सबै उलाई बेच्यो, सबै गर्दै अरूलाई त बेच्न पर्यो नि त। बेच्दाखेरि के गर्छौँ पैसा आउनु बेच्ला क्यास अथवा बैंक अकाउन्ट डेबिट टु फर्निचर अकाउन्ट लेख्छौँ के, किनभने फर्निचर डेबिट भन्छ क्रेडिटमा राख्न पर्यो टु फर्निचर,
जतिमा बेच्छौँ त्यो बैंक भनेर लेखेला। यदि घाटा भयो भने पनि रियलाइजेसन भन्छौँ, नाफा भयो भने नि रियलाइजेसन अकाउन्ट भन्छौँ। ध्यान दिनु है। यदि एसेट्स टेकन ओभर छैन भने हुन्छ। अब यो एसेट्स टेकन ओभर भइसकेछ, त्यसकारण यो 6 को इन्ट्री बनाउन पर्दैन, यहाँ पर्दैन। यो मैले तिमीहरूलाई सम्झिन सजिलो होला भनेर लेखिदिएको। 7 मा पनि 7 मा फेरि के त discharge of liabilities, discharge of liabilities not taken over. चुटी भन्दिनु न। Okay, not taken over by purchasing company. 7 को इन्ट्री पनि यस्तो हो। 6 र 7 उस्तै उस्तै हो। 6 केसँग सम्बन्धित हो? 6 रिलेटेड टु 1, 1 बाट 6 हेर्ने हो, 2 बाट 7 हेर्ने हो। ध्यान दिने। यदि 1 मा कुनै टेकन ओभर हुन्न भने त्यो 6 मा जान्छ। यदि 2 मा टेकन ओभर हुन्न भने त्यो 7 मा जान्छ। जस्तै कुनै एसेट्स नट टेकन ओभर भन्नु, जस्तो मैले यहाँ भने जस्तो अघि भनेको भए जस्तो एक्सेप्ट क्याश भने एक्सेप्ट ल्यान्ड एन्ड बिल्डिङ भन्ने शब्द दिएको भए ल्यान्ड एन्ड बिल्डिङलाई टेकन ओभर गरेन भन्ने भयो। टेकन ओभर नगरेपछि यहाँ ल्यान्ड एन्ड बिल्डिङ भनेर यहाँ जर्नल इन्ट्रीमा लेख्न मिल्थ्यो र? मिल्ने थिएन, लेखिन्थेन। यहाँ त्यो टेकन ओभर नभएपछि त्यो फेरि कहाँ जान्थ्यो त? यहाँनिर जान्थ्यो है। यहाँनिर गराउनु पर्थ्यो त्यसको इन्ट्री। कस्तो गराइन्थ्यो त भनेपछि ल्यान्ड एन्ड बिल्डिङ त यो क्रेडिटमा राख्न पर्यो, सेटल गर्न क्रेडिटमा। ल्यान्ड एन्ड बिल्डिङ यसलाई त बेचिन्थ्यो नि त, त्यही भएर बैंक अकाउन्ट डेबिट टु ल्यान्ड एन्ड बिल्डिङ हुन्थ्यो। तर यदि घाटामा बेचेको भयो फेरि भनेपछि जता पुग्दैन त्यता फेरि के भनेर लेख्ने? रियलाइजेसन अकाउन्ट भनेर लेख्ने। लायबिलिटिजमा पनि त्यही हो कुरो। 2 मा यदि क्रेडिटर्स नट टेकन ओभर भनेको भए यहाँ आउँथ्यो के त्यो क्रेडिटर्स डेबिटमा लेख्ने, क्रेडिटर्स अकाउन्ट डेबिट टु क्याश, पैसा त तिर्न पर्यो नि त, टु क्याश भनेर लेख्ने। जता पुग्दैन जस्तो क्रेडिटर्स हामीलाई 10 लाख दिनु पर्ने, क्याश 9 लाख रुपियाँ दिएर पुग्यो भने 1 लाख रुपियाँ पुगेन जुन साइड, त्यहाँ रियलाइजेसन अकाउन्ट भनेर लेख्ने। अब यहाँ नट टेकन ओभर माथि सबै टेकन ओभर छ, नट टेकन ओभर नभएको कारणले 7 पनि इन्ट्री बनाउनु परेन।